जय मसीह सबैजनालाई येशू ख्रीष्टको नाउँमा र फेरि पनि एक हप्तापछि यहाँ सबैजनालाई हाम्रो एभ्रिनेसन आबुधाबीको नेपाली अनलाइन सङ्गतिमा म स्वागत भन्न चाहदछु र मलाई आशा छ तपाईहरु सबैजना आनन्दितै हुनुहुन्छ र प्रभुको अनुग्रहको कारणले गर्दा प्रभुको सुरक्षामा यहाँ सबैजना सुरक्षित हुनुहुन्छ भनेर मलाई आशा छ र यो बिहानी म पनि प्रभुलाई धन्यवाद दिन चाहन्छु किन भन्दा अहिले हामीलाई थाहा छ परिस्थिति अवस्थाहरू गाह्रो छ हैन कोरोनाको कारणले गर्दा धेरै नै दिन बाद दिन त्यो केसहरू बढिरहेको छ नेपालमा अनि अल ओभर द वर्ल्ड अनि इन्डियामा तर पनि आज परमेश्वरले हामीलाई सुरक्षित राख्नु भएको लागि हामी प्रभुमा धन्यवादी हुनुपर्छ र यहाँ जो जतिजना जहाँ जहाँबाट आउनु भएको छ आबुधाबीबाट जोडिनु भएको छ आबुधाबी भन्दा बाहिर हैन युए अल ओभर द युए शारजा दुबई जहाँ जहाँबाट आउनु भएको छ जो जोडिनु भएको छ साथै नेपालबाट पनि जोडिनु भएका मेरा ख्रिस्टमा मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि स्वागत छ र आउनुहोस् हामी अब ढिला नगरिकन आजको वचनतिर लाग्नेछौँ र हामी सबैजनालाई थाहा छ विगत 3 हप्तादेखि हामीले प्रेरितको पुस्तकबाट द एक्ट अफ प्रेयर्स भनेर हामी त्यो सिरिज हेर्दै आइरहेका छौँ र आज हाम्रो चौथो हप्ता हो यहाँलाई चौथो हप्तामा स्वागत छ र हामीले हेर्दै थियौँ विगत 3 हप्तामा कि सुरुमा हैन जब येशू ख्रीष्टको स्वर्गारोहण भयो त्यसपछि चेलाहरूलाई उहाँले पवित्र आत्माको प्रतिज्ञा गर्नुभयो अनि त्यहाँनिर चेलाहरू प्रार्थना गर्दै थिए र मण्डली स्थापना भएको कुराहरू हामी त्यहाँ पाउँदछौँ भने अनि त्यसपछि आएर हामीले दोस्रो हप्तामा सतावटको कुराहरू हामीले हेर्दै थियौँ सतावटको बेलामा उनीहरू चाहिँ हैन जोस पाएको उत्साह पाएको बुद्धि र ज्ञान पाएको कुरा हेर्दै थियौँ भने अस्ति लास्ट विक हामीले मिराकल भएको कुराहरू हेर्दै थियौँ त्यहाँनिर हैन एकजना केटी अनि जीवित भएको लङ्गडो निको भएको कुराहरू हामी हेर्दै थियौँ अनि गएको हप्तामा हामीले टेक अवेमा हेर्दै थियौँ आउनुहोस् आज हामी उत्साहित भएर आश्चर्यकरणको लागि प्रार्थना गरौँ जसले ख्रीष्टको सुसमाचार ग्रहण गर्न मानिसहरूको हृदयको ढोका खोल्नेछ अनि हाम्रो लास्ट विकको टेक अवे थियो भने आज हाम्रो चौथो हप्ता र आज हामी प्रेरितको पुस्तक 10 अध्यायको 1 देखि लिएर 11 सम्म हेर्नेछौँ आउनुहोस् मसँगै तपाईहरु पनि वचनलाई पाठ गर्नुहोस् यहाँ यसरी लेखेको छ 10 को 1 मा कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए तिनी ईश्वर भक्त थिए र तिनी र तिनको सादा परिवारले परमेश्वरको भय मान्थे तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरको एउटा स्वर्गदूत आफूतिर आएर यसो भनिरहेको सुने कर्नेलियस 4 मा भयभीत भएर तिनले उनलाई निहालेर हेरेर भने प्रभु भन्नुहोस् अनि उनले तिनलाई भने तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामुने पुगेको छन् 5 मा अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रुस पनि सिमोनलाई बोलाइ पठाऊ तिनी चर्मकार सिमोन कहाँ बसेका छन् जसको घर समुद्रको किनारमा छ 7 मा जब तिनीसँग बोल्ने स्वर्गदूत विदा भए तब तिनले आफ्ना नौकरहरूमध्ये 2 जना र निरन्तर तिनको सेवा टहल गर्ने 1 जना भक्त सिपाहीलाई बोलाए 8 मा र तिनीहरूलाई सबै कुरा बताएर योप्पामा पठाए भोलिपल्ट तिनीहरू आफ्ना यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्ले 10 र 11 मा यसरी लेखेको छ तिनी भोकाए र तिनले केही खाने मन गरे तर अरूहरू भोजन तयार गरिरहेको बेला तिनी ध्यानमग्न भए तिनले स्वर्ग उग्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएका तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे आमेन आउनुहोस् हामी प्रार्थना गरौँ प्रभु येशू हामी तपाईलाई धन्यवाद भन्दछौँ यस समयमा तपाईले दिनुभएको यो वचन अनि हाम्रो बीचमा आइसकेको छ आज हाम्रो चौथो हप्ता र प्रभु म प्रार्थना गर्दछु आज हामी जो जति यस संगतिमा संसारभरिबाट जोडिएका छौँ पवित्र आत्मा तपाईले हामीलाई सहायता गर्नुहोस् यो वचन बुझ्नलाई इभन म बोल्नेको साथमा तपाईँ हुनुहोस् हामी शरीरमा अलग भए तापनि हामी आत्मामा एक छौँ र प्रभु यो वचनद्वारा आज हाम्रो जीवनमा के मेसेज हामीलाई दिन चाहनुहुँदैछ आज त्यो कुरा हामीले बुझ्न सकौँ भन्दै यो समय हाम्रो हृदयको कानहरू खोलिदिनुहोस् मलाई पनि तपाईले सहायता गर्नुहोस् र
वचनको अवधि तपाईँ प्रभुको हातमा राख्दै सबै बिन्ती प्रार्थना धन्यवाद येशू प्रभुको नाउँमा आमेन। आउनुहोस् यो वचनभित्र हामी हेर्दैछौँ आज प्रभुले हामीलाई यहाँबाट के देखाउनुहुन्छ। अनि एउटा कुरा पहिला हामी यसको पृष्ठभूमिलाई हेर्नेछौँ। हामीहरूलाई थाहा छ है, इजरायलमा यहुदी जातिलाई चाहिँ परमेश्वरले चुन्नु भएको थियो। अनि त्यो बेला उनीहरूको समाजमा एक प्रकारको बााउन्ड्री थियो, एक प्रकारको उनीहरूलाई त्यहाँनिर धेरै कुराहरू थियो होइन, जसले चाहिँ आफ्नो समाजभन्दा बाहिर जानु उनीहरूलाई दिँदैन थियो है। पत्रुस चाहिँ एउटा यहुदी थिए होइन, तर कर्नेलियसलाई हामी हेर्छौँ भने ऊ चाहिँ एउटा अन्य जाति थिए। तर कर्नेलियसको बारेमा हामीले इन्ट्रेस्टिङ कुरा एउटा के पाउँछौँ भन्दाखेरि ऊ अन्य जाति भए तापनि इजरायलको परमेश्वरलाई उसले एउटा अफिसियली उसले हामी ग्रहण गर्न नगरेका भए तापनि ऊ चाहिँ के थिए भनेर भनेको छ यहाँनिर, ऊ चाहिँ एउटा ईश्वर भक्ति थिए र ऊ चाहिँ दान दिने कुरामा प्रार्थना गर्ने कुरामा निरन्तर ऊ लागिरहन्थे। अनि हामीलाई थाहा छ कर्नेलियस एउटा रोमी साम्राज्यको एउटा कप्तान थिए अनि उसको अन्डरमा चाहिँ धेरैजना सिपाहीहरूले काम गर्दथे। अनि हामीलाई थाहा छ कि जब होइन यो के अरे इजरायलमाथि चाहिँ अनि रोमी साम्राज्यको राज्य थियो अनि त्यहाँ चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि इजरायलीहरू चाहिँ रोमी साम्राज्यको अन्डरमा थिए। अनि कर्नेलियस एउटा रोमी साम्राज्यको कप्तान भएको नाताले एउटा नेचुरल एउटा शत्रुता चाहिँ उनीहरूको बिचमा हुनु पर्थ्यो, किनकि पत्रुस एउटा यहुदी थिए, कर्नेलियस अन्य जाति थिए अनि रोमी साम्राज्यका कप्तान थिए। तर हामी यहाँ के देख्दछौँ भन्दाखेरि परमेश्वरले दुईजनालाई नै सेम दर्शन दिएको कुरा हामी पाउँदछौँ है। उनीहरू दुईजना अलग अलग जातिका थिए होइन, नेचुरल हिसाबमा एक अर्काको शत्रु थिए, तर पनि यहाँनिर परमेश्वरले दुवैजनालाई प्रयोग गरेको कुरा हामी पाउँदछौँ। सो त्यो सबै कसरी भयो भन्दाखेरि चाहिँ सबै चाहिँ प्रार्थनाद्वारा सम्भव भयो होइन। अहिले हामी यहाँ के देख्छौँ भने प्रार्थनाले चाहिँ त्यहाँनिर बियोन्ड होइन हामीले सोचेको भन्दा बाहिर रूपमा त्यहाँनिर काम गर्दछ। आउनुहोस् आजको हाम्रो वचनको हामी टाइटललाई हेर्नेछौँ र आजको हाम्रो वचनको टाइटल चाहिँ अन्य संस्कृतिको निम्ति प्रार्थना है, क्रस कल्चरल प्रेयर। अनि किन भन्दाखेरि अहिले भर्खर हामीले हेर्दै थियौँ यहाँनिर चाहिँ पत्रुस एक यहुदी थिए है, अनि यहुदी भएको नाताले अन्य जातिमा जानु सम्भव थिएन होइन। उसको समाजले उसको कल्चरले उसलाई नदिए तापनि यहाँनिर प्रार्थनाद्वारा चाहिँ अब चाहिँ सुसमाचार चाहिँ प्रार्थना चाहिँ ऊभन्दा चाहिँ होइन उनीहरूको समाज र उनीहरूको सोसाइटी भन्दा चाहिँ बाहिर जाँदैछ यहाँनिर, सुसमाचार चाहिँ फैलिँदैछ यहाँनिर है। अनि हामीलाई थाहा छ प्रेरित 1को होइन 8मा परमेश्वरले त्यही प्रतिज्ञा हामीलाई गर्नुभएको छ, पवित्र आत्मा तिमीहरू माथि आएपछि तिमीहरूले शक्ति पाउनेछौ र मेरो गवाई यहुदी सामर्य होइन अनि पृथ्वीको पल्लो अन्तिम छेउसम्म भन्ने कुरा चाहिँ अब यहाँनिर स्टार्ट हुँदैछ है। आउनुहोस् आज हामी यो खण्डबाट विशेष गरिकन 3टा कुरालाई हेर्नेछौँ कि परमेश्वरले कसरी हाम्रो प्रार्थनाद्वारा हाम्रो सोचभन्दा हाम्रो अपेक्षाभन्दा बियोन्ड काम गर्नुहुन्छ। 1 नम्बरमा हामी हेर्नेछौँ प्रार्थनाले सुसमाचारको सन्देश ग्रहण गर्नको निम्ति अरूको हृदयलाई तयार गर्दछ। हेर्नुहोस् त, प्रार्थनाले के गर्दछ? सुसमाचारको सन्देश गर्नको निम्ति अरूको हृदयलाई तयार गर्दछ। कसरी? यहाँनिर प्रेरित 10को 1-2मा अनि हामी हेरौँ, कैसरियामा कर्नेलियस नाउँको एकजना मानिस थिए जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। 2मा तिनी ईश्वर भक्त थिए र तिनी र तिनका सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। हेर्नुहोस् त प्रियहरू, कर्नेलियसले परमेश्वरलाई सधैँ प्रार्थना गर्थे है। परमेश्वरले उसको प्रार्थनाद्वारा चाहिँ काम गर्नुभयो। अनि 3 र 4मा हुन्छ, तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरको एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेको सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई निहालेर हेरेर भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेको छन्। हेर्नुहोस् त प्रियहरू, प्रार्थनाले कस्तो काम गर्दछ होइन। आइएम स्योर कर्नेलियसले सोचेको पनि थिएन होला कि उसको जीवनमा उसले त्यसरी दर्शन पाउँछ परमेश्वरबाट, किनकि ऊ त एउटा अन्य जाति थिए, यहुदी थिएन। तर उसले निरन्तर प्रार्थना गर्दा अनि एट द सेम टाइम एउटा पत्रुसले पनि निरन्तर प्रार्थना गर्दै थियो। अनि परमेश्वरले त्यहाँनिर के गर्नुभयो त, त्यहाँनिर मानिसहरूलाई
उहाँले प्रयोग गर्नुभयो। उहाँले त्यहाँनिर विभिन्न कुराहरू मार्फत त्यहाँनिर परमेश्वरले काम गर्नुभयो कर्नेलियसको जीवनमा। अनि परमेश्वरले कर्नेलियसको प्रार्थना सुन्नुभयो। अनि 32 र 33 10 को 32 र 33 यसकारण योप्पामा मान्छे पठाएर पत्रुस भनिने सिमोनलाई बोलाइ पठाओ, तिनी समुद्रको किनारमा चर्मकार सिमोनको घरमा बसेका छन्। 33 तब मैले तुरुन्तै तपाईँ कहाँ मानिस पठाएँ र तपाईँ कृपापूर्वक आउनुभयो। अब प्रभुबाट मलाई तपाईँबाट आज्ञा भएका सबै कुराहरू सुन्न हामी सबै परमेश्वरको सामुने यहाँ उपस्थित छौँ। वाह, हेर्नुहोस् त कस्तो मिराकल त्यहाँनिर, होइन? हाम्रो विचारभन्दा हाम्रो सोचभन्दा बाहिरको काम त्यहाँनिर भएको छ। अघि मैले भनेको जस्तै कर्नेलियस अन्य जाति थिए है, तर त्यहाँनिर के हुँदैछ, उसले दर्शन पाएर उसले के गर्छ त 33 मा सबै है, अब प्रभुबाट तपाईँलाई आज्ञा भएका सबै कुरा सुन्न हामी सबै परमेश्वरको सामुने यहाँ उपस्थित छौँ। अनि त्यहाँ हामीले पढ्छौँ भने अझै त्यहाँ के पाउँछौँ, उसले चाहिँ आफ्ना कुटुम्बहरू, आफ्ना नजिकका साथीभाइहरूलाई भेला गराएर त्यहाँनिर पत्रुसको सुसमाचार सुनाउनलाई ल्याएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। द्याट मिन्स प्रार्थना गरेपछि के हुँदो रहेछ त, कतिपल्ट हामी के गर्छौँ, अब म सुनाइहाल्छु नि, अब म सकिहाल्छु नि, म गरिहाल्छु नि भन्छौँ। तर नो प्रेयरहरू, जब हामी प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो प्रार्थनाद्वारा मानिसहरूको हृदयलाई के गर्ने रहेछ, तयार गर्ने रहेछ सुसमाचार सुन्नलाई अनि ग्रहण गर्नलाई। तर हामीले पहिला प्रार्थना गर्नु पर्यो सुसमाचार सुनाउनुभन्दा अगाडि। अनि धेरैपल्ट हामी प्रार्थनाको कमी कारणले गर्दा हामीले आफ्नै मान्छेलाई पनि आज बचाउन सकेको छैनौँ, कारण हामीले प्रार्थनै गर्दैनौँ। तर यहाँनिर हामी देख्दछौँ कि पत्रुस, होइन, अनि कर्नेलियसले बोलाएपछि त्यहाँ जान्छ अनि कर्नेलियसलाई चाहिँ मान्छेहरू घरभरि जम्मा गरेको हुन्छ। किन? प्रार्थना उसको वचन सुन्नलाई। अनि प्रार्थनाले अलरेडी तिनीहरूलाई तयार गरिसकेको थियो। हेर्नुहोस् त कति हाम्रो सोचभन्दा बियोन्ड काम परमेश्वरले त्यहाँनिर गर्नुहुँदैछ। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यो काम गर्न सक्नुहुन्छ। हाम्रो बिग आइडिया हामी यहाँ छौँ भने हामीले उनीहरूसँग सुसमाचार बाँड्ने प्रयास गर्नुभन्दा अघि नै परमेश्वरले हाम्रा प्रार्थनाहरू उनीहरूको हृदय तयार पार्न प्रयोग गर्नुहुन्छ है। त्यसो भए हामीले पहिला के गर्नुपर्ने रहेछ, प्रार्थना गर्नुपर्ने रहेछ मानिसहरूको लागि, कसलाई हामी सुसमाचार सुनाउन चाहन्छौँ, होइन? प्रभु मानिसहरू दिनुहोस्। अनि यहाँनिर त्यही कुरा हामी पाउँदछौँ है। पत्रुसलाई त्यहाँनिर धेरै प्रकारको पशुहरूको कुरा पनि त्यहाँनिर गरेको छ। हामी हेर्दा पढ्दै गयो भने अन्तिमसम्म 10 अध्यायमा है, त्यहाँ चाहिँ अरू अनि अशुद्ध भनेर पत्रुसले भन्छ, तर परमेश्वरले के भन्नुहुन्छ त, मैले तँलाई दिएको कुरा चाहिँ अशुद्ध नभन्। द्याट मिन्स त्यो अन्त्य जातिहरूको कुरा। अनि आज हामीले विचार गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले आज हामीलाई हाम्रो संस्कृतिभन्दा, हाम्रो सर्कलभन्दा पनि बाहिर सुसमाचारलाई प्रयोग गर्नुहुन्छ। तर त्योभन्दा अगाडि हामीले प्रार्थना गर्नु पर्यो। हामी 2 नम्बरमा हेर्नेछौँ, प्रार्थनाले हाम्रो समाजभन्दा बाहिरका मानिसहरूलाई पनि सुसमाचारको आवश्यकता छ भन्ने कुराको निम्ति हाम्रो आँखा खोलिदिन्छ है। कतिपल्ट हामी के गर्छौँ, ओ अब हामी क्रिस्चियन हौँ, हामी हाम्रो सर्कलमा छौँ, हामीलाई सबै कुरा भइहाल्यो नि भन्ने हामीलाई कतिपल्ट त्यो खालको सोचाइ, त्यो खालको विचारहरू हामीलाई हुन्छ। तर हामी यहाँ के पाउँदछौँ भने है, पत्रुस पनि सायद ऊ पनि कन्टेन्टेड हुन सक्थ्यो, ऊ पनि खुसी भएर बस्नु सक्थ्यो, उसलाई पनि सबै कुरा त्यहाँनिर थियो। तर उसले के गर्यो त, आफ्नो विचारभन्दा बाहिर, आफ्नो समाजभन्दा बाहिर गएर उसले सुसमाचार सुनाएको हामी यहाँनिर पाउँदछौँ है। अनि त्यसको निम्ति चाहिँ पहिला के गर्नुहुन्छ त, प्रार्थनाद्वारा हामीलाई परमेश्वरले हाम्रो आँखा खोलिदिनुहुन्छ। र 10 को 9, 10, 11 लेखिएको छ, भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्ले। तिनी भोकाए र तिनले केही खाने मन गरे, तर अरूहरूले भोजन तयार गरिरहेको बेला तिनी ध्यानमग्न भए। तिनले स्वर्ग उभिएको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे है। पत्रुसले यो दर्शन देख्नुभयो। अनि मेबी पत्रुस मलाई लाग्छ पत्रुस कन्फ्युज भएर अनि के हो यो, होइन, चारैतिरबाट तन्ना जस्तो तल आइरहेको छ है। अनि किन यस्तो भयो, पत्रुस चाहिँ कन्फ्युजमा थियो होला, होइन, कहाँ के हुँदैछ। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा, पत्रुसलाई चाहिँ परमेश्वरले होइन एउटा दर्शन दिनुहुँदै थियो कि अन्य जातिहरूमा पनि तँ जानुपर्छ, अन्य जातिहरूको लागि पनि सुसमाचारको ढोका खोलिनुपर्छ भन्ने कुरा त्यहाँनिर होइन परमेश्वरले पत्रुसलाई दर्शनमा देखाउनु हुँदै थियो। 23 र हामीले 23 को फर्स्ट पार्ट र 24 हामी हेर्छौँ भने यसरी लेखेको छ, भोलिपल्ट पत्रुस उठेर तिनीहरूसँग गए र योप्पाका कतिपय भाइहरू तिनको साथ लगे।
पर्सिपल्ट तिनीहरू कैसरिया पुगे। आफ्ना कुटुम्बहरू र घनिष्ठ मित्रहरूलाई बोलाएर जम्मा गरी कर्नेलियस तिनीहरूको बाटो हेरिरहेका थिए है। अनि हेर्नुहोस् त यहाँनिर कर्नेलियस अन्य जाति थिए, यहुदी थिएन। अनि त्यहाँनिर उसले चाहिँ मानिसहरू तयार गरिरहेको थियो। पत्रुसलाई थाहा थिएन होइन। त्यहाँनिर चाहिँ हामी त्यहाँ 10 अध्यायलाई पुरै पढ्छौँ भने त्यहाँनिर के छ, त्यहाँनिर चाहिँ विभिन्न किसिमका जन्तुहरू चाहिँ परमेश्वरले दर्शनमा पत्रुसलाई देखाएको छ। खा उठेर भन्दा पत्रुसले के भन्छ, म त कसरी खानु, यो त मेरो लागि अशुद्ध हो। अनि परमेश्वरले त्यहाँनिर अघि मैले भनेको जस्तै मैले भनेको कुरालाई अशुद्ध भएको शुद्ध गरेको कुरालाई तिमीले अशुद्ध नभन। मिनिङ यहाँ परमेश्वरले चाहिँ पत्रुसलाई के भन्नु हुँदै थियो, पत्रुसले प्रार्थना गरेको कारणले अन्य जातिहरूमा पनि सुसमाचार पुग्नुपर्छ भन्ने कुरा यहाँ बताउनु थियो। सो प्रेयरहरू आज हामीले के देख्यौँ त यहाँनिर कि यहुदी समाजबाट परमेश्वरको सुसमाचार चाहिँ फैलिएर अब इभन गैर यहुदीहरूमा पनि जाँदैछ। आज परमेश्वरले तपाईँ र मलाई पनि हाम्रो परिवारभन्दा बाहिर, हाम्रो समाजभन्दा बाहिर, हाम्रो साथीभाइभन्दा बाहिर पनि गएर प्रभुको काम गर्ने, प्रभुको सुसमाचार सुनाउनलाई हाम्रो आँखा खोलिदिनु भएको छ आजको यो पदले है। सो मेरो इन्करेजमेन्ट तपाईँलाई, अनि आफ्नो सर्कलमा मात्रै तपाईँहरू कन्टेन्टेड भएर नबस्नुहोस्, त्योभन्दा बाहिर सोच्नुहोस्। किनकि परमेश्वरले सारा पृथ्वी सबै कुरा सृष्टि गर्नुभएको छ। किन भन्दा उहाँहरूले सबै मानिसलाई प्रेम गर्नुहुन्छ है। अनि प्रेरित 10:42-43 हामी हेरौँ यहाँ के भन्छ, उहाँले हामीलाई जनतामा प्रचार गर्न र उहाँ जीवित र मृतकहरूको न्यायकर्ता हुनलाई परमेश्वरद्वारा नियुक्त हुनुभएको व्यक्ति हुनुहुन्छ भन्ने गवाई दिनलाई आज्ञा गर्नुभएको छ। 43 सबै अगम वक्ताहरूले उहाँको गवाई दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँमा द्वारा पाप क्षमा पाउँछ। हेर्नुहोस् त यहाँनिर। सो यो सुसमाचार चाहिँ, यो सन्देश चाहिँ जनतामा प्रचार गर भनेर यहाँनिर होइन परमेश्वरले भन्नुभएको छ। सो यो सुसमाचार चाहिँ मेरो गवाही हो, यो चाहिँ सबैलाई तिमीहरूले चाहिँ दियो भनेर परमेश्वरले आज्ञा गर्नुभयो। अनि मेसेज चाहिँ के थियो त त्यहाँनिर कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ। प्रियहरू आज हामी कतिपल्ट होइन, हामी त अब क्रिस्चियन भयो, ओ हामी त स्वर्ग जान्छौँ भनेर हामी कतिपल्ट आफै आनन्दित हुन्छौँ, र कतिपल्ट हामीले हाम्रो समाजभन्दा, हाम्रो परिवारभन्दा बाहिर पनि जानुपर्छ। आज धेरै मान्छेहरूले धर्म कर्म गर्छ, धेरै मान्छेहरूले विभिन्न प्रयास गर्छ। के को लागि गर्छ भन्दा त पाप क्षमा पाउनका निम्ति है। हामी हेर्छौँ भने हाम्रो समाज वरिपरि हामी हेर्न सक्छौँ, नेपालमा, इन्डियामा धेरै मान्छेहरू छन् धर्म कर्म गर्ने है। किन भन्दा उनीहरूलाई पनि मनमा छ कि हामी मान्छे चाहिँ पापी हौँ भनेर, त्यसैले उनीहरूले त्यो पाप क्षमाको निम्ति प्रयास गर्छ। तर आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशूमा विश्वास गर्नेले मात्रै पाप क्षमा पाउँछ। अनि आज त्यही सन्देश प्रचार गर्नका निम्ति परमेश्वरले यो वचनद्वारा तपाईँ अनि मेरो हृदयको आँखाहरू खोल्नु चाहिरहनु भएको छ। आई बिलिभ प्रियहरू, परमेश्वरले यो समय तपाईँको हृदयमा काम गर्नुहुँदैछ है। अनि हामी यहाँ बिग आइटम हेर्न सक्छौँ, प्रार्थनाले हाम्रो हिचकिचाउने मनोवृत्तिलाई अरूसँग सुसमाचार बाँड्ने इच्छुकतामा परिवर्तन गर्दछ है। पत्रुस के थियो त, यहुदी भएको नाताले अलिकति यो रिलक्टेन्ट होइन, ऊ अलिक हिचकिचाउँथ्यो, जाउँ कि नजाउँ, ओ भोलि म गयो भने के भन्ला मलाई है। तर प्रार्थनाले के गर्दा यो स्पष्ट दर्शनमा पत्रुसलाई देखायो कि तिमी त्यहाँनिर जाऊ, अन्य जाति कहाँ जाऊ, सुसमाचार सुनाऊ। र पत्रुस के भयो त त्यो काम गर्नलाई इच्छुक भए। आज हामी पनि कति होइन, हाम्रो समाजमा हामी कति ठाउँमा जान चाहँदैन। ओ अब त्यो मान्छे मसँग बोल्दैन, मसँग मिल्दैन, ओ त्यो र मेरो कुरै एउटा छैन, मिल्दैन, कसरी जाने। तर प्रार्थना गऱ्यो भने त्यो कुराहरूमा पनि परमेश्वरले हामीलाई विलिङनेस दिनुहुन्छ। प्रेयरहरू त्यसकै लागि आज हामीलाई बोलाउनु भएको छ। आउनुहोस् मेरो तेस्रो अन्तिम पोइन्टमा म जान्छु। यहाँ यसरी भन्दछ, सुसमाचार प्रचार मार्फत अरू मानिसहरूलाई परमेश्वरको उद्धार दिने अनुग्रहभित्र आउनलाई प्रार्थनाले हामीलाई सहायता गर्दछ। आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ र मेरो स्पिचहरू इलोक्वेन्ट होइन, एकदम राम्रो, हामी ट्यालेन्टेड भएर मान्छेले ग्रहण गर्न सक्दैन सुसमाचारलाई। आई डोन्ट नो, मैले धेरै ट्राई गरेँ होइन। अब म बोलिहाल्छु नि, मलाई बाइबल पढेको छु, मैले यो कुरा बुझेको छु, म यो इक्जाम्पल दिन्छु, म त्यो इक्जाम्पल दिन्छु र आज म यो आत्मालाई बचाउँछु भनेर धेरैपल्ट मैले प्रयास गरेँ। आइएम स्योर तपाईँहरूले पनि प्रयास गर्नुभयो होला। तर
त्यहाँ चाहिँ प्रभुको अनुग्रह, प्रभुको उद्धार दिने अनुग्रहभित्र आउनलाई चाहिँ केवल हामीले प्रार्थना गर्नुपर्दछ। जसरी यहाँनिर प्रेरित 10:34 र 35 भन्छ, तब पत्रुसले बोल्न थाले, साँच्चै नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामुन्ने ग्रहण योग्य हुन्छ। है, आज परमेश्वरको अगाडि जो डराउँछ, जो उचित काम गर्छ र परमेश्वरले चाहिँ उनलाई ग्रहण गर्छ। मिनिङ आज हामीले गरेको प्रार्थनाद्वारा परमेश्वरले मानिसहरूको हृदयलाई उहाँको उद्धारको सुसमाचार ग्रहण गर्नको निम्ति के गर्छ त? प्रार्थनाले तयार गर्छ। त्यसैले मेरो उत्साह तपाईँलाई हाम्रो आफ्नो ट्यालेन्टमाथि, हाम्रो आफ्नो बुद्धिमाथि, हाम्रो आफ्नो पोटेन्सियलिटीमाथि हामी भरोसा नगरौँ, भर नपरौँ, तर प्रार्थना गरौँ अनि परमेश्वरले उनीहरूको हृदयलाई तयार गर्नुहुन्छ। प्रेरित 10:44-45-46 यसरी भन्दछ, पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। हेर्नुहोस् त के गरेछ? सबैमाथि पवित्र आत्मा ओर्लनु भएछ। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने। तब पत्रुसले भने, हामी झै पवित्र आत्मा पाउने यिनीहरूलाई पनि पानीको बप्तिस्मा हुनदेखि कसले मनाही गर्न सक्छ? अनि तिनीहरूलाई येशू ख्रीष्टको नाममा बप्तिस्मा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहीँ रहनुहोस् भनी अनुरोध गरे। हेर्नुहोस् त प्रियहरू, यहाँ हामी के देख्दछौँ त? अन्य जातिहरूले पवित्र आत्मा पाएको, बप्तिस्मा लिएको कुराहरू किन भन्दाखेरि त्यहाँ चाहिँ धेरै एकदम जोसको साथ प्रार्थना भइरहेको थियो, प्रार्थना गरिरहेको थियो त्यहाँनिर। अनि पत्रुसले जब प्रार्थना गर्दै त्यहाँनिर मान्छेहरूलाई प्रचार गरे, अन्य जातिले पवित्र आत्मा पाएको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। है, अनि त्यहाँनिर उनीहरू आफ्नो ट्यालेन्टले गर्दा होइन, तर त्यहाँनिर के भयो त? प्रार्थनाको कारण ती सबै कुराहरू सम्भव भए। है, अनि अघि मैले भनेको जस्तै इट डजन्ट म्याटर हामीले जस्तो सुकै इक्जाम्पल दिएर पनि होइन परमेश्वरको वचन ग्रहण गर्न मानिसहरूलाई प्रयास गर्छौँ भने आई एम स्योर एट द एन्ड अफ द डे हामी फेल हुन्छौँ। तर मेरो उत्साह तपाईँहरूलाई साथसाथै म पनि उत्साहित भइरहेको छु कि हामी ती मानिसहरूको निम्ति प्रार्थना गरौँ, हाम्रो दाजुभाइको निम्ति, हाम्रो समाजमा भएको व्यक्तिहरूको निम्ति, इभन हामीलाई मन नपर्ने व्यक्तिहरू, हामीसँग होइन नमिल्ने व्यक्तिहरूको लागि पनि हामी प्रार्थना गरौँ। आई एम स्योर प्रभुले त्यहाँनिर के गर्नुहुन्छ? आश्चर्य कर्म गर्नुहुन्छ। अनि त्यहाँनिर बत्तिसमा भएको कुराहरू हामी पाउँदछौँ। हेर्नुहोस् त प्रियहरू, परमेश्वरले कति अचम्मको काम त्यहाँ गर्नुभयो। होइन, बिग आइडिया हामी हेर्छौँ। सुसमाचारको प्रचार गरेर मुक्ति पाएको प्रत्येक व्यक्ति कसैको प्रार्थनाको फल हो। सुसमाचारको प्रचार गरेर मुक्ति पाएको प्रत्येक व्यक्ति कसैको प्रार्थनाको फल हो। आज धेरै मान्छेले, अनि मलाई लाग्छ म विगतमा प्रभुमा आउँदा थुप्रै मान्छेले मेरो निम्ति प्रार्थना गरिदिएको थियो, अनि मात्र म प्रभुमा आउन सकेँ। मैले तपाईँलाई भने जस्तै मलाई कसैले पनि आएर होइन बप्तिस्मा लिए, यो गर त्यो गर मलाई भनेन कसैले पनि। आई स्टिल रिमेम्बर, तर मेरै मनबाट होइन म प्रभुमा बप्तिस्मा लिन्छु भनेर मैले बप्तिस्मा लिएँ। होइन, त्यो चाहिँ किन भन्दा मेरो लागि धेरैले प्रार्थना गर्नुभएको थियो। है, अफकोर्स त्यहाँनिर मलाई गाइड गर्ने चर्च लाने साथीभाइहरू पनि थियो। है, तर त्यसको सबैभन्दा ठुलो चाहिँ प्रार्थना गरेको थियो मेरो लागि धेरै मानिसहरूले। आज हामीले मान्छेहरूलाई सुनाउँछौँ, तर ती मान्छेको लागि के हामीले फर्केर गएर प्रार्थना गर्छौँ? त्यो चाहिँ इम्पोर्टेन्ट हो तपाईँहरू मेरो लागि। आजको वचनमा पनि हामीले त्यही देख्दैछौँ कि पत्रुसले वचन प्रचार गर्नुभन्दा पनि बढी प्रार्थना गरे। एकसाथ भेला भएर प्रेरितको पुस्तकहरू यसरी प्रार्थना छ, अनि त्यहाँ आश्चर्य कर्म भएको छ। आइएम स्योर तपाईँहरू जो जतिले आज जोइन हुनुभएको छ, तपाईँहरू पनि प्रभुमा आउनको निम्ति तपाईँहरूको लागि पनि धेरै मान्छेले धेरै प्रार्थना गरेको छ। सो आज हामीले बुझ्नुपर्ने कुरा, हामीले पनि हामी जसलाई सुनाउँछु भन्छौँ, जो चाहिँ बाँचेको चाहन्छौँ प्रभुमा, लेट्स प्रे फर देम, उनीहरूको लागि प्रार्थना र प्रभुले उनीहरूको हृदयलाई तयार गर्नुहुन्छ। पहिलो कोरिन्थी 9:22 सेकेन्ड पार्टको टेस्टमा हामी हेर्छौँ भने यसरी भन्छ पावलले, सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकूँ भनेर सबैको निम्ति म सब थोक भने, सुसमाचारका आशिषहरूको सहभागी हुन सकूँ भनेर सुसमाचार खातिर म यी सब थोक गर्दछु। पावलले सबै कुरा के गरेको लागि गरे त? सुसमाचार प्रचारको लागि। आज हामी सबैको आफ्नै काम छ, जागिर छ, व्यवसाय छ, पढाइ छ, होइन, तर हामी के गर्न सक्छौँ? हाम्रो क्षेत्रबाट पनि मानिसहरूको लागि प्रार्थना गर्न सक्छौँ। होइन, उनीहरूको लागि इन्ट्रेस्टेड अन्तर्विन्ती गर्न सक्छौँ, प्रभुमा उपवास बसेर प्रार्थना गर्न सक्छौँ, अनि प्रभुले त्यहाँनिर
काम गर्नुहुन्छ। हालेलुया। अनि आज मेरो उच्च तपाईँलाई यही छ, आउनुहोस् हामी सबैजना मिलेर हाम्रो आफन्तको लागि, हाम्रो समाजभन्दा बाहिरको मान्छेको लागि पत्रुसले गरे जस्तै प्रार्थना, कर्नेलियसले गरे जस्तै प्रार्थना हामी गरौँ। अनि हाम्रो प्रार्थनाद्वारा परमेश्वरले मान्छेहरूको हृदयलाई तयार गर्छ है। अनि त्यसको साथसाथै त्यो सुसमाचार ग्रहण गर्नको लागि पनि परमेश्वरले उनीहरूलाई तयार गर्दछ। विथ द्याट मेरो सिम्पल टेक अवे, प्रार्थनाले हामीलाई हाम्रो संस्कृतिभन्दा बाहिर गएर ख्रिस्टको सुसमाचार प्रचार गर्न सक्षम तुल्याउँदछ। आई वान्ट टु रिपिट, प्रार्थनाले हामीलाई हाम्रो संस्कृतिभन्दा बाहिर गएर ख्रिस्टको सुसमाचार प्रचार गर्न सक्षम तुल्याउँदछ। हेर्नुहोस् त, आज हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ प्रार्थनै रहेछ। जब हामी प्रार्थना गर्छौँ अनि इट डज नट म्याटर समाज, संस्कृति, भाषा केही पनि छेक्दैन तपाईँ र मलाई, रोक्दैन तपाईँ र मलाई। तर परमेश्वरले हामीलाई उहाँको निम्ति प्रयोग गर्नुहुन्छ आउँदो दिनमा। त्यसैले प्रियहरू, मेरो उत्साह, प्रार्थना गर्नुहोस् अनि म पनि गर्नेछु अनि हामी परमेश्वरको होइन महिमाको लागि कार्यहरू गर्नेछौँ। हुन्छ, आजको मेरो वचन म यही राख्दछु। मलाई आशा छ तपाईँ सबैजनाले आजको वचनद्वारा उत्साह पाउनु भएको छ। आउँदो दिनमा तपाईँले सुनाउनु सुसमाचार सुनाउनु भएको व्यक्तिको लागि, साथै जसलाई सुनाउनु चाहनुहुन्छ उहाँको लागि पनि निरन्तर प्रार्थना गर्नुहुनेछ भनेर म विश्वास गर्दै हामी एउटा बिदा हुन्छौँ। त्योभन्दा अगाडि आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद आजको वचनको लागि। र म प्रार्थना गर्दछु आज हामी जो जतिले यो वचन सुन्यौँ र प्रभु हाम्रो जीवनमा तपाईँले काम गर्नुहोस्। हाम्रो प्रार्थनाद्वारा तपाईँ परमेश्वरले हाम्रो आफन्तको, हाम्रो साथीभाइको, हाम्रो परिवारको सदस्यको, हाम्रो समाजको मानिसहरूको हृदय परिवर्तन गर्नुहोस् र सुसमाचार सुन्नलाई, ग्रहण गर्नलाई हाम्रो प्रार्थना दोहोऱ्याउनेलाई तयार गर्नुहोस्। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामी सबैलाई प्रार्थनाको जीवन दिनुहोस्। हामी प्रार्थना गर्न सकौँ, हाम्रो सम्पूर्ण कुराहरू हामी तपाईँमा प्रार्थनामा राख्न सकौँ भन्दै आजको हाम्रो सङ्गतिलाई हामी यहीँ राख्छौँ। प्रभु धन्यवाद, तपाईँ परमेश्वरको अनुग्रहको कारण आज हामीलाई यो सङ्गति पनि यसरी सकाउनलाई तपाईँले हामीलाई सहायता गर्नुभएको लागि धन्यवाद दिँदै सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हुन्छ यार, सबैलाई फेरि पनि जय मसीह। र अर्को हप्ता हामी फेरि पनि अनलाइन मार्फत यसरी नै सङ्गतिमा जोडिनेछौँ। तबसम्मको लागि सबैजना सुरक्षित रहनुहोला। जय मसीह, बाई बाई, स्टे सेफ।